everyone, welcome to my mini vlog. मैले यसमा गार्निस गरेको छु है। आज चाहिँ म कोल्ड कफी बनाएर मेरो सासू मम्मीलाई खुवाउँदैछु किनभने उहाँले चाहिँ कोल्ड कफी खानुभएको छैन। मलाई ट्राई गर्नु मन लाग्यो। यो चाहिँ मेरो जुगाड गाइस, मसँग त्यस्तो केही पनि छैन कोल्ड कफी बनाउनको लागि। तर यसमा चिनी र कफी मिक्स गरेको निकै बेरैलाई मिक्स गर्नुपर्छ अनि यसको थिक हुन्छ है। हेर्नु होला मेरो कोल्ड कफी कस्तो हुन्छ। यसमा चाहिँ सुरुमा मैले आइस हाल्दैछु किनभने आइस भयो भने चाहिँ एकदम मिठो लाग्छ, मलाई चिसो हुन्छ। अनि मलाई जस्तो मनपर्छ त्यस्तै मम्मीलाई पनि मनपर्छ कि पर्दैन, न आइस धेरै हुन्छ है। हेर्नु होला। त्यसमा एड गरेँ दुध पनि चिसै छ गाइस। त्यसमा एड गरेँ कफी, यस्तो थिक भएर आएको छ जसमा धेरै आइस छ। मलाई एकदम मनपर्छ धेरै आइस भएको चाहिँ। तर यो चाहिँ मेरो लागि होइन, मेरो सासू मामुको लागि। मलाई ट्राई गरौँ है त कस्तो भएको छ कोल्ड कफी। यसमा चाहिँ हल्का मिक्स गर्दैछु। साँझबत्ती बाल्नको लागि थिएन, त्यही भएर गाइस खानु चाहिँ मम्मी ट्राई गर्नुहुन्छ कस्तो भएको छ हेरौँ है त। कस्तो गर्नु मिठो छ, मिठो लाग्यो।